स्वास्थ्य क्षेत्र को सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। आज हामी स्वास्थ्य दर्पणमा बिपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको उपनिर्देशक एवं युरो सर्जन डाक्टर निर्मल लामिछानेसँग क्यान्सर अस्पतालको विषयमा भन्दा पनि हामी चिकित्सकले उहाँको विधागत विषयलाई लिएर कुराकानी गर्दैछौँ। नेपालमा युरिनरी ब्लाडरको क्यान्सर प्रभावित बिरामी उपचार पद्धतिको विषयलाई हामी कुराकानी गर्दैछौँ। अझ क्यान्सर अस्पतालमा यसको उपचारको अवस्था के छ हामी विषयलाई जोड्दैछौँ। डाक्टर साहब स्वागत छ। धन्यवाद सन्दीप। यहाँलाई बधाई पनि छ उपनिर्देशकमा यहाँ पदभार गरिसक्यो। कस्तो महसुस भएको छ यो एउटा डाक्टर खुरुखुरु अपरेसन गर्ने डाक्टर यो उपनिर्देशक भनेको त यो बडा सम्मानित पद पनि हो जिम्मेवारी त्यस्तै छ समस्या पनि चुलिएकै छन्। यो समस्याको बिचमा पाएको रेस्पोन्सिबिलिटीलाई मैले अब समयको माग भनेर स्वीकार गरेँ। टिम वर्कमा आफ्नो पार्टको कन्ट्रिब्युसन गर्ने हो मेरो विचारमा। यसमा त्यति साह्रै समस्या नहोला। क्लिनिकल काम त अब छोड्ने प्लान होइन, यो चाहिँ यसको एउटा पार्ट अफ जब मात्रै हो। दायित्व त धेरै गाह्रो छ नि त, वहन गर्नु पर्यो। हो, दायित्व गाह्रो छ। अब एउटा हस्पिटललाई कन्टिन्यू रन गराउनलाई आवश्यक पर्ने अब आफ्नो विधागत काम बाहेक अरू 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 ठाउँमा पनि टिमलाई मिलाउने, त्यसलाई चाहिँ अब काममा पूर्णता दिनलाई चाहिँ एउटा मिडिएटरको काम गर्ने नै मेन चाहिँ यसको उद्देश्य हो। त्यसले गर्दाखेरि अब टिममा काम गर्दाखेरि यति धेरै समस्या नहोला। अघि मैले भने जस्तै समस्याले चुलिएको अवस्थालाई समाधानबाट सम्याउँदै गर्दाखेरि साथीहरूको सहयोग र सद्भावको अपेक्षा त्यहाँले गर्नुभयो होला। साथीहरू पोजिटिभ लाग्नु भएको छ कि छैन? होइन, साथीहरू विशेष गरी अब हामी सबैको उद्देश्य चाहिँ बिरामीलाई उचित स्वस्थ उपचार दिने नै हो, त्यसमा दुविधै छैन। त्यसले गर्दाखेरि केही सानातिना कुरामा मत भिन्नता होला नि, तर त्यसको उद्देश्य चाहिँ एउटै हो, खालि बिरामीको स्वास्थ्य सेवालाई कसरी सुधार गर्ने भन्ने नै सबैको चिन्ताको विषय हो। त्यसले गर्दाखेरि यो कुरालाई लिएर अगाडि बढ्दाखेरि अब कसैले पनि त्यस्तो विरोध गर्नुहुन्छ भन्ने मैले सोचेको छैन। यहाँभन्दा धेरै म क्यान्सरको बारेमा गर्न चाहिँ विषयमै जाउँ। युरिनरी ब्लाडरका बिरामीहरूको अवस्था के छ नेपालमा र चितवनमा यहाँले कसरी हेरिरहनु भएको छ? के युरिनरी ब्लाडर क्यान्सर हाम्रो हस्पिटलको डेटा अथवा नेपालभरिकै क्यान्सर रजिस्ट्रीको डेटाको एनालाइसिस भनौँ, त्यो डाटालाई हामीले हेरेर फर्केर हेर्दाखेरि अब युरिनरी ब्लाडर क्यान्सर हामीले हेर्दा 10 नम्बर, कुनै कुनै वर्षमा 11 नम्बर, कुनै कुनै वर्षमा 9 नम्बरमा परेको पाइयो। योभन्दा अगाडि अरू विभिन्न क्यान्सरहरू छन्, तर यो क्यान्सर पनि एउटा साइलेन्ट रूपमा आउने र यसको चाहिँ कन्सिक्वेन्स भनौँ न, बिरामीलाई यसले दिने दुःख असाध्य भएको हुनाले यसलाई चाहिँ हामीले एउटा प्रायोरिटीको रूपमै हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो जेनेटिक युरिनरी ट्युमरमा चाहिँ ब्लाडर क्यान्सर चाहिँ नेपालको हकमा, जेनेटिक युरिनरी भन्नुको मतलब किडनी, मूत्र नली, पिसाब थैली, प्रोस्टेट, अन्डकोष, यो सबैको आँकडामा चाहिँ पिसाबको थैली क्यान्सर हामीले हेर्दा चाहिँ नेपाल कन्टेक्स्टमा 1 पर्ने रोग हो। 1 पिसाब थैलीको मतलब जेनेटिक युरिनरी सिस्टममा यसको कारक तत्त्वहरू के छ? स्पेसिफिक कारक तत्त्व भनेर यही भनेर फिक्स त भएको छैन, तर यो रङसँग सम्बन्धित व्यवसायमा लागेका मान्छेहरू, अनि त्यसपछि स्मोकरहरू, चुरोट पिउने मान्छेहरू, अनि त्यस पछाडि आएर चाहिँ तपाईँको चाहिँ यो वुड डस्टसँग रिलेटेड काम गर्ने मान्छेहरूमा चाहिँ अब वेस्टको रिसर्चले चाहिँ पश्चिमा रिसर्चहरूले चाहिँ यो कारक तत्त्वको रूपमा पाइएको छ। तर अब एकदमै डेफिनेट यही कारणले गर्दा यो पिसाब थैली क्यान्सर लाग्छ भन्ने बारेमा फिक्स त्यस्तो रिपोर्टहरू केही पनि छैन। यसको असर बेसकेरी छिप्पिँदै जानु पूर्व र पछाडि मान्छेलाई कस्तो फिल हुन्छ? यो युरिनरी ब्लाडर क्यान्सर भइसकेको छ अर्थात् क्यान्सर नहुँदै उसको असरहरू भइरहेछन् भने, शरीरमा समस्याहरू फैलिरहेछन् भने कसरी त्यो लक्षणहरू देखेर? यहाँ मैले लक्षणहरूका कुरा यहाँले सोधेको पाएँ। यसमा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने पिसाबबाट रगत आउनु, पिसाबबाट रगत आउँदाखेरि नदुखिकन आउनु, हामीले अङ्ग्रेजीमा यसलाई पेनलेस हेमाचुरिया पनि भन्छौँ, र आँखाले देखिने गरी नै रगत आउनु। अब यी कुराहरू यदि 40 महिला अथवा पुरुषमा छन्, उहाँको ह्याबिटमा चुरोट पिउने बानी छ भने चाहिँ यो कुरालाई सिरियसली लिनुपर्छ र डक्टरकोमा गएर यसको निर्कुल गर्नु एकदमै आवश्यक हुन जान्छ। तर डेफिनेटली अब यही क्यान्सर बढेर ठुलो हुँदै जाँदाखेरि अब पिसाब फेर्न नसक्नु, तल्लो पेटमा सुन्निएर आउनु, दुख्नु, यावत लक्षणहरू पनि देखिन्छ। पुरुष र महिलाको तुलनामा यो बढी कसैलाई हुने भन्ने हुन्छ कि उस्तै खालको छ? डाटा हेर्दाखेरि यो पुरुषलाई नै बढी देखिन्छ,
महिलाहरूमा भन्दा यो पुरुषमा पिसाब थैली क्यान्सर चाहिँ अलिक बढी छ। यसमा के छ कारण? एक्ज्याक्ट कारण त छैन, अब सरसर्ती हेर्दाखेरि सायद पुरुषहरू स्मोकिङको हिसाबले सायद महिलाहरूभन्दा अलिक बढी एक्टिभ हुन् कि भन्ने हजुर, अन्य कामको हिसाबले त त्यति धेरै डिफ्रेन्स देखिँदैन। पहिचानको कुरा र आँखाले रगत देखियो तर पीडा भएन, यस्तो लक्षण त आफ्नो पाटा भयो यही हो भनेर केही त्यस्तो मेडिकल्ली डायग्नोसिस गर्ने चिजहरू छ? अवश्य दा, यदि यहाँहरू यो समस्याले डाक्टरकोमा जानुभयो भने कुनै पनि डाक्टरलाई मेडिकल स्कुलमै एमबिबिएस पढ्दाखेरि नि यो कुरालाई एकदम ध्यान दिएर पढाइएको हुन्छ। पिसाबको पिसाबमा रगत देखिनु, नदुखिकन रगत बग्नु, आँखाले देखिने गरी रगत आउनु, यो लक्षणहरू छन् भने त्यो मान्छेलाई चाहिँ पिसाब थैलीको क्यान्सर छैन भनेर कन्फर्म नहुन्जेलसम्म उहाँलाई उहाँको निदानलाई कन्टिन्यू राख्नुपर्ने हुन्छ। निदानको हकमा हामीले धेरैजसो अल्ट्रासाउन्ड स्क्यान गराएर सुरुमा हेर्छौँ, त्यस पछाडि हामीले पिसाबको टेस्ट गर्छौँ, पिसाबमा क्यान्सरका सेल छन् कि भनेर साइटोलोजी टेस्ट गर्छौँ, त्यसपछि हामीले पिसाब थैलीको इन्भेस्टिगेसन गर्नलाई पिसाब थैलीमै इन्स्ट्रुमेन्ट राखेर हेर्छौँ जसलाई सिस्टोस्कोपी भनिन्छ, अनि हामीले यो किडनी पिसाबका नली सबैको ओभरअल इन्भेस्टिगेसन पनि गर्छौँ, त्यसलाई नर्मली आइबियु अथवा सिटिआइबियु भनिन्छ। नर्मली प्राइभेटमा यस्ता खालका सुविधाहरू हुन सक्छन् कि यसको एक्सपर्टिजमको हिसाबले गर्ने हो अर्थात् यो कस्तो? अब रोगको उपचारको हकमा चाहिँ अब धेरै जस्तो पिसाब थैलीका क्यान्सरहरू अब स्पेसलिस्ट युरोलोजिस्टहरूले नै हेर्नुहुन्छ, न अब बिरामीको सुरुको निदानको काम जसले गरे पनि पछिको उपचारको काम उहाँहरूले नै गर्नुहुन्छ, यसमा रेडिएसन अङ्कोलोजिस्ट मेडिकल अङ्कोलोजिस्टको इन्भल्भमेन्ट पनि पछि गएर चाहिन्छ। त्यही भएर हामीले नर्मल्ली भन्दा के भन्छौँ भन्दाखेरि क्यान्सरको उपचारमा एउटा चाहिँ मल्टिमोडालिटी धेरै स्पेसियालिटीहरूले सँगै बसेर डिसिजन गरेर ट्रिटमेन्टलाई होलिस्टिकली एउटा प्लान बनाएर अगाडि बढ्नुपर्छ भन्ने मान्यताको अनुसार चलिन्छ। त्यसले गर्दा फ्रेगमेन्टमा काम भए पनि बिरामी चाहिँ आवश्यकता अनुसार विभिन्न स्पेसलिस्टकोमा जानुपर्ने हुनसक्छ। दर्शकहरू, हामी डाक्टर निर्मल लामिछानेसँग मानव शरीरको महत्त्वपूर्ण अङ्ग मानिने मृगौला र योसँग जोडिएका धेरै पाटाहरू होला र जसप्रति हामीले आज युरिनरी ब्लाडरको विषयमा कुराकानी गरिराखेका छौँ र यसको असर पर्दै जाँदा क्यान्सर भयो भने यसको उपचारको पाटाहरूलाई पनि हामी जोड्नेछौँ, यो विषयमा कुराकानी गरिराखेका छौँ। डायग्नोसिस पछाडि त यहाँहरू त अब कुन लेभल छ भनेर फाइन्ड आउट भइसके पछाडि ट्रिटमेन्टमा जानुहुन्छ, औषधिले ठिक हुन्छ अनि कुनै वैकल्पिक उपचार पद्धति छ या सर्जरी, यिनै हुन्छ सर, कसरी गर्नुहुन्छ? सिस्टोस्कोपी मैले हिजो भनेको थिएँ, त्यसले चाहिँ डाइरेक्ट अब पिसाब थैलीको मासु पलाएको ट्युमरहरू हामीले हेर्न सक्छौँ अथवा पिसाब थैलीभित्रको लेयरको मा के परिवर्तन आएको छन् भनेर चाहिँ हामी हेर्न सक्छौँ र साथसाथै त्यसबाट हामीले मासुको जाँच कन्भेन्सनल ल्याङ्ग्वेजमा भनिन्छ, बायोप्सी टेस्ट पनि भनिन्छ, त्यो हामीले गर्छौँ। त्यो गरिसकेपछि डायग्नोसिस एउटा बन्छ अनि त्यसको आधारमा हामीले रोगलाई एउटा स्टेजिङ भन्छौँ, जस्तै स्टेज 1, 2, 3, 4 भनेर क्यान्सरमा प्राय भनेको दर्शकहरूले सुनिराख्नु भए पनि होला। पिसाब थैली क्यान्सरलाई विशेष गरी अब मसल नन इन्भेजिभ क्यान्सर, यसको अर्थ चाहिँ मासुमा नगढेको क्यान्सर, र मसल इन्भेजिभ क्यान्सर मासुमा गढेको क्यान्सर भनेर हामीले ग्रसली दुई क्याटेगोरीमा बाँड्छौँ। मासुमा नगढेको क्यान्सरलाई हामीले इन्डोस्कोपिक पद्धतिबाटै पिसाब नलीबाटै मसिनहरूभित्र राखेर त्यो रोगलाई भित्रभित्रैबाट हटाउने पद्धति जसलाई ट्रान्स युरेथ्रल रिसेक्सन अफ ब्लाडर ट्युमर भनेर अङ्ग्रेजीमा भनिन्छ, त्यो पद्धतिद्वारा हटाइन्छ भने मसलमा गढिसकेका क्यान्सरहरूलाई चाहिँ हामीले चाहिँ अब पुरै पिसाब थैलीलाई नै फालेर अर्को पिसाब थैली बनाएर उपचार गर्नुपर्ने आवश्यकता हुन्छ। नेपालमा यो खालको समस्याको बिरामीलाई सर्जरी गर्ने प्र्याक्टिस नेपाल कुन कुन सहरहरूमा छ, त्यसको विकास क्रम के छ? अब अहिले कुरा गरौँ, अब खासमा भन्नुपर्दाखेरि पिसाबको थैली फ्याँक्ने अपरेसन युरोलोजिकल भनौँ न मूत्र सम्बन्धी विद्यामा एउटा वान अफ द बिगेस्ट अपरेसन, सबभन्दा ठुलो अपरेसनको रूपमा हामीले लिन्छौँ। यस यो चाहिँ यो ठुलो अपरेसन हो, यसको चाहिँ समय लगाएर अपरेसन गर्नुपर्ने हुन्छ, बिरामीलाई पुरै व्यवस्थाले अपरेसन गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ अहिले ओपन सर्जरी, ल्याप्रोस्कोपिक सर्जरी र रोबोटिक सर्जरी भन्ने तिन किसिमले गरिन्छ, तर हाम्रो कन्टेक्स्टमा अहिलेसम्म हामीले ओपन सर्जरी र ल्याप्रोस्कोपिक विधिले सम्म यसलाई हामीले गर्ने गर्छौँ। यसमा चाहिँ पेटलाई अपरेसन गरेर भित्र गइसकेपछि पिसाबको थैलीलाई हटाइन्छ र पिसाबको थैली हटिसकेपछि अब हामीले शरीरमै भएको आन्द्राको केही भागलाई प्रयोग गरेर अर्को पिसाबको थैली बनाएर पिसाबको थैलीलाई शरीरभित्रै त्यही फेरि हालिन्छ। अब यो हामीले बनाएको नयाँ पिसाबको थैली हाल्नलाई बिरामी एउटा इन्डिकेसनभित्र हुनुपर्छ भनौँ, मतलब यो गर्नलाई हामीलाई सर्टन क्राइटेरियाजहरू छन्, सबैलाई यो गर्न सकिँदैन। कोही बिरामीहरूलाई हामीले भित्रै पिसाबको थैली नबनाएर एउटा आन्द्राको भाग सानो टुक्रालाई प्रयोग गरिकन पिसाबलाई शरीरबाट बाहिर निकाल्ने एउटा बाटो बनाउँछौँ जसलाई हामीले आइलियल कन्ड्युट भनेर भन्छौँ। यो प्राकृतिक रूपमा बनेको अङ्ग
तपाईले भने जस्तै क्राइटेरिया त्यो बिरामीलाई के गर्न हुन्छ हुँदैन गरेर सम्भव छ कि छैन त्यसको पछाडि असर फेरि आउँछ कि आउँदैन भन्ने कुरा निर्कुल गरेर गर्ने एउटा कुरा भयो। साधारणतया हामीले सोच्दाखेरि एउटा भगवान्ले आशीर्वाद दिन्छौँ हामी एउटा नेचुरली भएको अर्गानमा फालेर फेरि एउटा डाक्टरले जसरी बनाउनुहुन्छ नि कति गाह्रो चिज हो यो एउटा यो पेल्भिक फ्लोर मतलब रिकन्स्ट्रक्सन अथवा चाहिँ जेनाइटो युनरी सिस्टम रिकन्स्ट्रक्सन भनेको एउटा रियलमै एउटा आफ्नैमा एउटा छुट्टै विधा छ। यसमा चाहिँ हामीले अब यसको गहन अध्ययन मान्छेको शरीरको गहन अध्ययनबाट अब शरीरले कसरी शरीरलाई आफ्नो अङ्गहरूलाई कन्ट्रोल गरिरहेछ भन्ने मेकानिजमको बुझेर त्यहाँ चाहिनुपर्ने हुनुपर्ने नसा स्नायु प्रणालीका नसाहरू अब चाहिनुपर्ने ब्लड सप्लाईका नसाहरूलाई प्रिजर्भ गरेर हामीले पिसाबको कन्ट्रोल मेकानिजमलाई प्रिजर्भ गरेर भनौँ न पिसाब रोक्न सक्ने शक्तिको शक्तिलाई बचाएर त्यो पिसाबको थैलीलाई हटाएर मात्रै यो पिसाबको थैलीलाई बनाएको आर्टिफिसियल पिसाबको थैली भनौँ या आन्द्राबाट बनेको पिसाबको थैली भनौँ यसलाई पिसाबको थैली रहने ठाउँमै शरीरको तल्लो भागमै राखेर हामीले छोड्छौँ। अवश्य यहाँले सोधे जस्तै अब यो नेचरले बनाएको जस्तो पिसाबको थैली यो होइन यसमा बिरामीले केही तरिका सिक्नुपर्छ त्यो तरिका पनि हाम्रा नर्सहरूले अथवा हामीहरूले पनि बिरामीलाई सिकाउँछौँ। त्यसले बिरामीले एउटा चाहिँ उचित जीवनयापन पछाडि गर्दाखेरि कसरी पिसाब फेर्ने पिसाब गर्दाखेरि कुन कुन तरिका अप्नाउनु पर्छ पिसाब ननिक्लिँदाखेरिमा के गर्ने यसमा पानीको इन्टेक कति आवश्यक छ यसमा लिनुपर्ने चाहिँ यसमा प्रिकसन भनौँ न यहाँले भन्नुभयो यसमा चाहिँ सावधानीहरू के हुनसक्छन् भन्ने बारेमा हामीले अपरेसन अगाडि र अपरेसन पछाडि पनि बिरामीलाई यथोचित जानकारी गराउने प्रयास गर्छौँ र उहाँहरूले अहिलेसम्म हामीले गरेका बिरामीहरूले त्यो राम्रो सिक्नु भए पनि छ। एफ्टर ट्रिटमेन्ट एफ्टर सर्जरी यसको कम्प्लिकेसन फेरि रिपिट हुने त्यस्तो सम्भावना कस्तो छ? यो क्यान्सरको कुरा गर्दाखेरि हामीले अब उपचार उपचार भनेर मात्रै एकदमै पुग्दैन। उपचार पछाडिको बिरामीको एउटा टाइमली फलोअप भनौँ मतलब समय समयमा एउटा सेड्युल अन्तर्गत अस्पतालमा गएर या डाक्टरलाई भेटेर यो बिरामीको बारेमा मेरो स्थिति के छ भन्ने बारेमा जानकारी लिनुपर्ने हुन्छ। त्यही सेड्युल पिसाबको थैलीको क्यान्सरमा पनि लागु हुन्छ। एउटा सर्टेन फिक्स्ड यो चिजहरू चाहिँ अपरेसन पछाडिको यति महिनापछि यति वर्षपछि जाँच्नुपर्ने स्थिति हुनसक्छ या कोही कोही बिरामीलाई त अझ अपरेसनकै अपरेसन पछाडि अथवा अगाडि केमोथेरापी गर्नुपर्ने अथवा रेडिएसन थेरापी लिनुपर्ने आवश्यकता पनि हुन्छ। त्यो चाहिँ हामी एउटा स्पेसलिस्ट टिम बसेर बिरामीको उपचारलाई सुरु गर्नुभन्दा अगाडि नै यसको बारेमा एउटा कमन डिसिजन भनौँ न सबैले मिलेर एउटा डिसिजन बनाएर त्यसअनुसार अगाडि बढ्छौँ। यहाँसँग म एकाडेमिक पार्टर त्यस पछाडि क्यान्सरको ओभरअल अवेरनेसको विषयलाई जोड्ने छु। पहिला एकाडेमिक कुरा गरौँ। जस्तो नेपालमा एमसिएचका डिएमका प्रोग्रामहरू आए स्पिडमा आएको थियो अहिले टाइट भएका छन् चलेका त छन् तर कोटा कम छ। यो डिग्री नेपालमा तपाईँले नेपालबाट लिनुभयो यो लेभलको डिग्री जरुर किन र डिग्री र प्र्याक्टिस मिल्ने रहेछ अर्थात् सैद्धान्तिक हिसाबले आफूलाई स्ट्रङ हुन मात्रै होइन यसमा अब यहाँले सोधे जस्तो दुइटै पाटा हुन् अब क्लिनिकल प्र्याक्टिस र एउटा एकाडेमिक प्र्याक्टिस अलिकति फरक कुरा यहाँ अलिकति लाग्छ मान्छेहरूलाई तर हाम्रो ओभरअल उद्देश्य भनेको एउटा यथोचित एकदमै चाहिँ तपाईँको आवश्यक ट्रिटमेन्ट बिरामीले पाओस् भन्ने नै हो हाम्रो इन रिजल्ट त्यही नै हो। एट द मेन टाइम अर्को के हो भन्दाखेरि अब हामीसँग जेसुकै स्किल छ नलेज छ त्यो कुरो चाहिँ कुनै पनि लेभलको मान्छेले पनि ट्रान्सफर गर्नुपर्छ र नयाँ जेनेरेसनमा त्यो नलेज र स्किल ट्रान्सफर हुनुपर्छ भन्ने उद्देश्यको लागि यी प्रोग्रामहरू अत्यन्तै आवश्यक छन्। किन भन्दाखेरि तपाईँले एउटा भनौँ न एउटा सिम्पल इक्जाम्पलको हिसाबले हामीले हेर्दाखेरि एउटा चाहिँ मान्छे एमबिबिएस पास गर्यो उसले सर्जिकल ट्रेनिङ प्राप्त गर्यो त्यस पछाडि उसले युरोलोजी ट्रेनिङमा आउँदै गर्दाखेरि उसलाई 3 वर्षको फर्दर युरोलोजी भनौँ मैले विषयको इक्जाम्पल मात्रै लिएँ युरोलोजीको बारेमा उसलाई हामीले चाहिँ 3 वर्ष फेरि पनि त्यही विषयमा लगातार लगाइरहेर उसलाई स्किल्ड कन्सल्टेन्टहरूको अन्डरमा राखेर काम गराउँदाखेरि उसले अवश्य पनि त्यो विषयवस्तुमा धेरै जानकारी हासिल गर्छन् क्लिनिकल प्र्याक्टिस भागमा। अर्कोतिरबाट हेर्दाखेरि यो समयभित्र उसलाई एउटा रिसर्च मेथोडोलोजी क्लिनिकल रिसर्च अनि डाटाबेस म्यानेजमेन्ट स्ट्याटिस्टिक्सका केही कुराहरू इभन अहिलेको जमानामा त मोलिकुलर साइन्सका केही कुराहरू समेत थप जानकारी गराइन्छ। त्यसले गर्दाखेरि अब उसको लेभल अफ अन्डरस्ट्यान्डिङ फरक हुन्छ डेफिनेटली। त्यसले गर्दा यो चिजले अल्टिमेट बेनिफिट कसले गर्छ भन्दाखेरि एउटा डेफ इन डेफ नलेज भएको क्लिनिसियनसँग अब बिरामीले इन्काउन्टर गर्दाखेरि चाहिँ डेफिनेटली उसले एक्स्ट्रा बेनिफिट पाउँछ। जस्तै त्यो टाइम पिरियडमा धेरै चिजहरू सिकिन्छ
होइन सिक्न त यतिकै त्यो प्रोग्राम इनरोल नभए पनि सिकियो होला, तर एउटा सिस्टमेटिक तरिकाले सिकिन्छ, सिस्टमेटिक तरिकाले सिकिन्छ। अब यही लेभलको मेन पावर उत्पादन गर्ने जिम्मेवारी तपाईँको हातमा पनि छ, नेपाल सरकारले मान्यता दिएका र विभिन्न युनिभर्सिटीले मान्यता दिएका कलेजमा यसको पढाइ होला नहोला, फेलोसिप त गर्न सक्यो नि, एकदम सही कुरा हो। यो विचारमा यहाँ अगाडि बढ्ने हो कि होइन? अब यस्तो छ, अब चलिरहेछ भन्ने हिसाबमै हो, होइन यस्तो छ, यसमा चाहिँ कस्तो हुँदो रहेछ भन्दा कुनै पनि कुरा अब हामीले अब एउटा उत्पादन भनौँ किसिमले भन्दा यसलाई उत्पादन भने मैले अब उत्पादनको एउटा चाहिँ अर्कोतिरबाट हेर्दाखेरि चाहिँ एउटा मार्केटमा कन्जम्सन के छ त्यो हामीले एकदमै एनालाइसिस गर्न आवश्यक छ। स्किल ट्रान्सफर नलेज ट्रान्सफरको हिसाबले अब कुनै पनि सेक्टरमा छ महिनाको तालिमै किन्नुहोस् एक वर्षको तालिमै किन्नुहोस् एकदम आवश्यक छ लिनु, किनभने मान्छे सबै पर्फेक्ट होइँदैन, कामको लेभलमा काम गर्ने क्रममा सिक्दै जाने कुरा पनि कतिपय हुन्छन्, त्यसले गर्दाखेरि स्किल्ड मान्छेहरूसँग बसेर काम गरेर केही क्लिनिकल तरिकाहरू सिक्नु अपरेसनका केही तरिकाहरू सिक्नु एकदमै आवश्यक छ। तर यो भन्दा भन्दै के छ भन्दा यसमा रेगुलेटरी बडिजहरूको पनि आँखा छ, त्यस पछाडि हामीले चाहिँ यो मार्केटमा यो चिज यस्तो प्रडक्सन भएपछि यो चिजले मार्केट पाउने कि नपाउने भन्ने कुरा पनि यो छ, त्यसले गर्दाखेरि हामीले एउटा सोसियली एक्सेप्टेड तरिकाले समाजले के खोजिरहेछ हाम्रा चाहिँ रेगुलेटरी अथोरिटिजहरूले के खोजिराख्नु भएको छ त्यसलाई हेरेर एउटा करिकुलम डिजाइन गरेर प्रोग्राम अगाडि बढाउनु पर्ने पनि अहिलेको आवश्यकता छ। तपाईँ यहाँबाट भरतपुर क्यान्सर अस्पताललाई पनि तपाईँ यसलाई डेभलप गर्न सकेँ, फेलोसिप प्रोग्राम गर्न सकिने सर्जनहरू हामीले यो बारेमा सोचिरहेको छौँ। अब तर के छ भन्दाखेरि तपाईँले अब त्यही अहिले भर्खर भने नि मैले तपाईँलाई जस्तै हामीले अब छ महिनाको प्रोग्राम हामीले स्टार्ट गऱ्यौँ मानव इक्जाम्पलको लागि, अनि त्यो छ महिनाको प्रोग्राममा कोही इनरोल हुनुभयो र उहाँ फर्केर आफ्नो इन्स्टिच्युटमा जाँदा अथवा मार्केटमा जाँदाखेरि उहाँलाई यदि त्यो छ महिना तालिम गरेको उहाँको रेकगनाइज गरिएन भने त उहाँले लिएको तालिम उहाँको स्किल त डेभलप भयो तर उहाँलाई सोसियल रिकग्निसन त भएन नि त, कलिगको रिकग्निसन त भएन नि त, त्यसले गर्दाखेरि हामीले यो दुइटै पाटालाई याद गरेर नि लानु सकिन्छ। यतातिर कुरा पनि चलिरहेछन् अगाडि, अब हामी एउटा लेभलमा अलिअलि पुगि पनि रहेछौँ, अब अहिले ठ्याक्कै डिस्क्लोज गर्ने लेभलमा त म पुगिनँ, तर हामीले चाहिँ यसमा हामी डेफिनेटली अगाडि लाग्छौँ र लागिरहेछौँ। अब अवेरनेसको कुरा गरौँ, कुनै पनि क्यान्सरको बिरामीहरूलाई सकेसम्म क्यान्सर हुने नदिन, क्यान्सरको प्रभाव यस्तो रहन्छ र भइसके पछाडि यो गर्नुपर्छ भन्ने खालको अवेरनेसको प्रोग्रामहरू अलिक बढी अगाडि बढाउनु पर्ने हो कि भन्ने देखिन्छ पछिल्लो समय, यसमा नेपाल सरकार कति सजग छ? यो एकदमै इम्पोर्टेन्ट टपिक हो, किनभने मान्छेलाई अब हामीले अब प्राइमेरी प्रिभेन्सन होइन सेकेन्डरी प्रिभेन्सन र टर्सरी प्रिभेन्सनको कुरो गर्दाखेरि अब यो प्राइमेरी प्रिभेन्सन चाहिँ लास्टमा गएर सबभन्दा कस्ट इफेक्टिभ भनेको मतलब थोरै मूल्यमा दिएर सबभन्दा धेरै राम्रो रिजल्ट आउने हो, कुनै पनि रोग लाग्न दिनुभन्दा अगाडि त्यसलाई लाग्न नदिनु बनाउन सक्नु असाध्यै राम्रो हो। सरकारले र हाम्रै क्यान्सर अस्पतालले पनि केही अवेरनेस प्रोग्रामहरू चलाइरहेको छ, केही स्क्रिनिङ प्रोग्रामहरू पनि हामीले चलाइरहेका छौँ, यसमा चाहिँ हामीले गर्नै पनि हामीसँग डिपार्टमेन्टमा छ, उहाँहरूले चाहिँ स्क्रिनिङका प्रोग्रामहरू विशेष गरी यो गाउँ जिल्ला लेभलहरूमा विभिन्न ठाउँमा गएर महिनै पछि चाहिँ अब विभिन्न ठाउँमा गएर चाहिँ विशेष गरी वुमेन्स हेल्थमा चाहिँ यो विशेष गरी पाठेघरका क्यान्सरका स्क्रिनिङहरू स्तनका क्यान्सरका स्क्रिनिङहरू भइरहेका छन्। हामीले ओरल क्यान्सर स्क्रिनिङका प्रोग्रामहरू पनि चलाउने भनेर पोहोर सालैदेखि केही अब एउटा पाइलट लेभलमा केही प्रोग्रामहरू अगाडि पनि बढिसकेका रहेछन्, त्यसमा कन्टिन्युटी हाम्रो दिने प्लान छ। त्यस्तै गरी हामीले अब सेल्फ ब्रेस्ट एक्जामिनेसनका कुराहरू पनि हस्पिटल इन हाउस र बाहिर पनि गएर विभिन्न ठाउँमा हाम्रा प्रिभेन्सन अफिसरहरूले चाहिँ सिकाइरहनु भएको छ। त्यस्तै गरी हामीले आउँदा इयरहरूमा पनि अब विभिन्न लेभलमा स्कुलमा गएर हुन्छ कि अथवा सोसियल लेभलमा यो तपाईँको आमा समूहहरूमा छिरेर हुन्छ कि गएर चाहिँ अब एउटा हेल्थ एजुकेसनका कुराहरूलाई अगाडि बढाउने हेल्थी लाइफस्टाइलको बारेमा कुरा गर्ने र अझ इम्पोर्टेन्ट चाहिँ तपाईँको चाहिँ यो स्क्रिनिङ टेस्टहरू जस्तै अब सेल्फ ब्रेस्ट एक्जामिनेसन सेल्फ टेस्टिकुलर एक्जामिनेसन सेल्फ बडी एक्जामिनेसन भन्ने आफैले हेरेर आफैले देखेर पनि केही कुरा पत्ता लाग्न सक्छ भन्ने कुरालाई चाहिँ सिकाउनु एकदमै आवश्यक छ। हामीले हेर्दाखेरि यहाँ स्कुलमा यो शिक्षाको एकदमै आवश्यकता छ। यो बेग विषय पनि रहेछ, तपाईँ एउटा लिडरसिपको लेभलमा बसेको हिसाबले पनि त्यो कुरा मैले सोध्न चाहेँ, ठिक छ राम्रो गर्नुभएको छ, राम्रो गर्दै जानुहोस्, सकारात्मक हिसाबले अगाडि बढौँ, क्यान्सर हस्पिटललाई राम्रो गर्नुहोस्। आजको लागि समय दिनुभयो, विषयवस्तु रहेर आफ्नो भनाइ राखिदिनु भयो, यहाँलाई धन्यवाद छ। धन्यवाद सन्दीपलाई पनि अब यस्तो अवसर दिनुभयो यहाँको टिभीको मार्फतबाट या युट्युब च्यानल थ्रुबाट हाम्रा कुराहरू अब पब्लिक समक्ष राख्ने र केही कुराहरू के गर्न खोजिराखेको हो भन्ने कुराहरूको बारेमा पनि अब सर्टन लेभलमा पब्लिकलाई जानकारी गराउने मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद दिन चाहन्छु, दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु हेरिदिनु भएकोमा। धन्यवाद सर, थ्याङ्क यू। दर्शकहरू आज हामी
यूरोलॉजिस्ट डॉक्टर निर्मल लामिछानेसँग रहेर केही क्यान्सर अस्पतालको विषयमा र मूलत हामी युरिनरी ब्लाडरको समस्या र त्यसमा क्यान्सर भइहाल्यो भने बिरामीका लक्षण पहिचान उपचार पद्धति र सावधानीको विषयमा कुराकानी गरौँ। आजको प्रस्तुति यहाँ टुङ्ग्याउँछौँ। कार्यक्रम हेरेर साथ दिनुभयो यहाँप्रति हामी आभारी छौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तुत सन्दीप कुमार श्रेष्ठ पनि बिदा हुन चाहन्छु। नमस्कार। स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण।